माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले आगामी निर्वाचनलाई ध्यानमा दिएर संगठनात्मक कार्ययोजना बनाउने निर्णय गरेको छ। आइतबार बसेको बैठकले पार्टीको संगठनात्मक संरचना मजबुत पार्नका साथै रिक्त पदपूर्तिको विषयमा आजै औपचारिक निर्णय गर्ने भएको छ। संगठनको खासेर महाधिवेशन त अब अहिले हुन हाम्रो भर्खरै तर हामीले 3 महिने कार्ययोजना बनाउँदैछौँ। त्यसको सांगठनिक योजना करिबरी हामीले अन्त गर्दैछौँ। अब पिभीमा बसेर फाइनल गर्छौँ। त्यसपछि स्थानीय निर्वाचनको तयारीलाई केन्द्रमा राखेर राजनीतिक कार्यक्रम सहितको योजना पनि हामीले अहिले यहाँ खाका तयार पारेछ। अब पिभीको बैठकबाट अनुमोदन गर्छ। अहिले खाका नभन्दा पिभीले पास गर्ने त्यो एजेन्डा मात्रै हो। त्यसो गर्दाखेरि आगामी 3 महिने योजनामा विचार र राजनीति सङ्गठन र का योजना लिएर जनतातिर जाने पार्टीका सबै तल्ला तहसम्म पार्टी फर्किने र अनि जनतातिर फर्केर निर्वाचनको तयारीमा लाग्ने गरेर सङ्गठन र राजनीतिक कार्यक्रमको योजना गर्दैछ। मुलुकको पछिल्लो राजनीतिक परिस्थितिको समीक्षा र निर्वाचन केन्द्रित पार्टीको 3 महिने अभियान सञ्चालन गर्नका लागि आवश्यक छलफल गर्न केन्द्रको पोलिट ब्युरो बैठक एक साता यता जारी छ। रातो पार्टी डट कम।